तपाईं सबैलाई नमस्कार। हामी आज प्रकृतिको ध्यान गर्नेछौं। जुन प्रकृति, जुन धरती, जुन माटो, जुन ढुङ्गा, यो चराचर जगतको ध्यान गर्नेछौं, जसलाई हामीले पुरै विश्व ब्रह्माण्ड भनेर व्याख्या गरिरहेका छौं, प्रकृति भनेर व्याख्या गरिरहेका छौं, संसार भनेर व्याख्या गरिरहेका छौं। आज हामी त्यो प्रकृतिलाई हृदयमा राख्नेछौं, अनुभव गर्नेछौं। त्यो प्रकृतिले हामी विद्यमान छौं, हामी प्रकृतिमा विद्यमान छौं, प्रकृति हामीमा छ। यत् पिण्डे तत् ब्रह्माण्डे, यत् पिण्डे तत् ब्रह्माण्डे। पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी 5 तत्त्वले हाम्रो शरीर निर्माण भएको छ। ध्यानलाई प्रारम्भ गरौं। तपाईलाई सहज लाग्ने, आराम लाग्ने, सजिलो लाग्ने र धेरै बेरसम्म बस्न सक्ने आसनमा स्थित हुनुहोस्। आफ्नो ढाड र कम्मरलाई सिधा राख्नुहोस्। तपाईको आइरहेको गइरहेको श्वासलाई निरन्तर आउन दिनुहोस्, निरन्तर जान दिनुहोस्। बिना कुनै अवरोध तपाईको श्वास आइरहेको छ, गइरहेको छ, आइरहेको छ, गइरहेको छ। शरीर शान्त, शरीर स्थिर, मन शान्त, आत्मा आह्लादित, प्रमोदित, खुशी। तपाईं एकदमै शान्त अवस्थामा, स्थिर अवस्थामा, तपाईका शरीरका सम्पूर्ण अंग प्रत्यङ्गहरू शिथिल, शान्त, तपाईको मन शान्त, तपाईको हृदय आनन्दमा, तपाईको हृदय आनन्दमा। सबैभन्दा पहिले हामी जान्छौं यो ध्यानको यात्रालाई अगाडि बढाउँदै। तपाईका दुवै आँखा बन्द, तपाईका दुवै हातमा ज्ञान मुद्रा। तपाईको शरीरमा श्वास आइरहेको छ, श्वास गइरहेको छ। तपाईको चिन्तन, तपाईको अबको चिन्तन पुरै पृथ्वीमा, तपाईको अबको चिन्तन पुरै पृथ्वीमा। पृथ्वी, ढुङ्गा, माटो, रुख, बिरुवा, विभिन्न किसिमका धातुहरू, फलाम, चाँदी, सुवर्ण, सुन, स्टील, अनेक किसिमका धातुहरूलाई चिन्तन गरौं। पुरै प्रकृतिमा निहालौं। प्रकृतिमा के भइराखेको छ? जनावरहरू छन्, जनावरहरू बोलिरहेका छन्, चराचुरुङ्गीहरू बोलिरहेका छन्। कुनै पनि यन्त्रका, कुनै पनि साधनका आवाजहरू आइरहेका छन्। साधनको आवाज आइराखेको छ, प्रकृतिको गन्ध आइराखेको छ, सुगन्ध आइरहेको छ। त्यो सबै कुरा म श्रवण गरिरहेछु। यो बाहिरी संसार, यो बाहिरी जगत, यो बाहिरी जगतमा के कस्ता कृत्यहरू भइरहेका छन्, एक एक निहाल्ने प्रयत्न गरौं। तपाईको कानबाट कस्ता किसिमका आवाजहरू तपाईभित्र प्रवेश गरिरहेका छन्, तपाईले के अनुभूति गरिरहनु भएको छ। तपाई कुनै संगीत सुन्दै हुनुहुन्छ, तपाई कुनै गाडीको आवाज सुन्दै हुनुहुन्छ, तपाई कुनै व्यक्ति बोलिरहेको सुनिराख्नु भएको छ, तपाईले के सुनिराख्नु भएको छ? यो प्रकृति, यो पृथ्वीमा विद्यमान
चल अचल चीजहरूको श्रवण तपाईँ गरिराख्नु भएको छ। तपाईका आँखाहरूले, तपाईका कानहरूले, तपाईका छालाहरूले, तपाईको सम्पूर्ण शरीरले यो प्रकृतिलाई महसुस गरिराखेको छ, अनुभव गरिराखेको छ। हामी बाहिरी प्रकृतिको अनुभव गर्यौं, अब हामी आफ्नो भित्रको प्रकृतिलाई निहाल्छौं, हेर्छौं। तपाईँ भित्र पृथ्वी छ। तपाईका यी हड्डीहरू पृथ्वी हुन्, माटो हो। तपाईको यो मासु जुन छाला छ यो सबै माटो। प्रकृति तपाईँ भित्र छ। प्रकृतिको माटो तपाईको शरीरमा छ। शरीरका सम्पूर्ण अंग प्रकृतिबाट आएका हुन् र प्रकृतिमै गएर विलीन हुने हो, प्रकृतिमै जाने हो। प्रकृतिबाट बनेको यो मेरो शरीर, माटोबाट बनेको यो मेरो शरीर माटोमै गएर विलीन हुने हो। तपाईको शरीरभित्रका हड्डी, छाला, कपाल, रौं यी सम्पूर्ण चीजहरू माटोबाट निर्मित छन्। म भित्र पृथ्वी छ। म भित्र पृथ्वी छ। म पृथ्वीले निर्माण बनेको छु। म पृथ्वीले बनेको छु। अब तपाईको चिन्तन, अब तपाईको विचार जलमा जानेछ। जल विष्णु, विष्णु जल। विष्णु भनेकै जल र जल भनेकै विष्णु। जलको निवास यो पूरा चराचर प्रकृतिमा अधिकांश छ। जल शीतल, जल शान्त, जल रौद्र, जल विध्वंस, जल आनन्द, जल जीवन। तपाईसँग जल जीवनको रूपमा निरन्तर प्रवाहित भइरहेको छ। यो संसारमा प्रवाहित भइरहेको छ। तपाईको शरीरभित्र प्रवाहित भइरहेको छ। तपाईका नस नाडीहरूबाट जलको प्रवाह भइरहेको छ। जल निरन्तर बगिरहेको छ। तपाईँ जीवित हुनुहुन्छ। तपाईको शरीरभित्र जल प्रवाह गरिरहेको छ, हिँडिरहेको छ। तपाईँ जीवित हुनुहुन्छ। तपाईको शरीरका नस नाडीहरूबाट जल सञ्चरित भइरहेको छ। तपाईँ बोलिराख्नु भएको छ। तपाईँ हाँसिराख्नु भएको छ। यो सम्पूर्ण तात्विक अर्थ जलको विचरण सञ्चरणमा निहित छ। तपाईको चिन्तन तपाईको शरीरभित्रका सम्पूर्ण जलमा। तपाईको चिन्तन यो विश्व ब्रह्माण्डमा व्याप्त जल, विष्णु जल, विष्णु, विष्णु र जल परिपूरक। तपाईँ भित्र विष्णुको वास, चराचर जगतमा विष्णुको वास। विष्णु भनेकै जल र जल भनेकै विष्णु। यत् पिण्डे तत् ब्रह्माण्डे। अब तपाईको दृष्टि, तपाईको चिन्तन, तपाईको चेतना अब अग्निमा प्रवेश गर्दछ। अग्नि, आगो। आगो तपाईँ भित्र विद्यमान छ। आगो संसारमा विद्यमान छ। आगो तपाईँ भित्र विद्यमान छ। एकपटक आफूभित्रको आगोलाई महसुस गर्ने प्रयत्न गरौँ। तपाईको नाभि क्षेत्र, तपाईको नाइटोको वरिपरि एउटा तातो गराउने शक्ति विद्यमान छ। त्यो अग्नि विद्यमान छ, जुन अग्निले तपाईँ जीवित हुनुहुन्छ, जुन अग्निले तपाईलाई बचाइराखेको छ। तपाईँ जीवित भएको महसुस गराइराखेको छ। तपाईभित्र अग्नि विद्यमान छ। यो संसारमा पनि अग्नि विद्यमान छ। अग्नि शिव, अग्नि आगो, अग्नि शिव। शिव भनेकै आगो, आगो भनेकै शिव। र त्यो शिव तत्त्वले तपाईँ जीवित हुनुहुन्छ।
त्यो अग्नि तत्त्वले तपाईँ जीवित हुनुहुन्छ, तपाईँ बाँचिराख्नु भएको छ। त्यो अग्नि तत्त्वलाई हामी सबैले प्रणाम गरौँ, ध्यान गरौँ। त्यो अग्नि तत्त्व हामीभित्र जागृत होस्, हामी कर्मशील बनौँ, हामी ज्ञानी बनौँ, हामी कर्मशील बनौँ, हामी ज्ञानी बनौँ। तपाईको चिन्तन सम्पूर्ण अग्निमा विद्यमान होस्, तपाईको धारणा अग्निमा केन्द्रित, तपाईको धारणा नाभि क्षेत्रमा अंकित होस्, तपाईको धारणा नाभि क्षेत्रमा, तपाईको चिन्तन अग्निमा, तपाईको चिन्तन समग्र रूपमा चराचर जगतका नियन्ता भगवान शिवमा। वायु अबको हाम्रो यात्रा वायुमा जानेछ। वायु सञ्चरणको विकास, वायुले हामी बाँचिरहेका छौँ, वायुले हामी जीवित छौँ, वायुले हामी सञ्चारित हुन सकिरहेका छौँ। वायु आइरहेको छ, वायु गइरहेको छ, हामी बाँचेका छौँ। 2 मिनेट तपाईभित्र वायु आएन भने तपाईँ मृत बन्नुहुनेछ, तपाईँ माटो बन्नुहुनेछ, तपाईँ माटोमा मिल्न जानुहुनेछ, तपाईको जिन्दगीको यी लीला समाप्त हुनेछ। त्यसकारण वायु हामी सबैको एउटा अमूल्य उपहार भगवान ईश्वर परमात्माले हामीलाई दिव्य उपहार दिएर जानुभएको छ। त्यो दिव्य उपहार वायुको उपहार, जसलाई राम्रोसँग विनियोजन गरौँ, राम्रोसँग प्रयोग गरौँ र जिन्दगीलाई आनन्दमय बनाऊ, जिन्दगीलाई सुखमय बनाऊ, एकदमै आनन्दित बनाऊ। वायुले हामीलाई एकदमै राम्रो तरिकाले बचाओस्, हामीले वायुलाई बचाएर राखौँ। तपाईको श्वास आइरहेको छ, तपाईको श्वास गइरहेको छ, तपाईँ जीवित हुनुहुन्छ। श्वास ल्याउने र श्वासलाई पठाउने प्रक्रियालाई होसपूर्वक नियन्त्रित भएर एकदमै व्यवस्थित तरिकाले तपाईको श्वासलाई लिनुहोस्, तपाईको श्वासलाई ख्याल दिनुहोस्। तर यो श्वास प्रश्वास तपाईको एकदमै सही र सटीक बन्दै जाओस्। तपाईँ स्वस्थ, तपाईँ आनन्दित, तपाईँ आह्लादित, तपाईँ प्रमोदित र तपाईको श्री वृद्धिमा श्वास प्रश्वास बनोस्। श्वास प्रश्वासको सही नियोजनले तपाईलाई श्री वृद्धि ल्याउनेछ, सुख शान्ति ल्याउनेछ। यो वायु चराचर जगतको वायु र मभित्रको वायु एकै हो। वायु देवतालाई हामी सबैको प्रणाम छ। अब हामी प्रवेश गर्दछौँ आकाश। तपाईको चिन्तन पुरै आकाशमा, तपाईको चिन्तन आकाशमा। आकाश तत्त्व जसले गर्दा म तपाईलाई देखिराखेको छु, जसले गर्दा म तपाईलाई अनुभव गरिराखेको छु, जसले गर्दा म तपाईसँग परिचित भइराखेको छु। तपाईले मलाई चिन्दै हुनुहुन्छ, मैले तपाईलाई चिन्दैछु। यो चराचर जगतलाई म महसुस गर्दैछु, म अनुभव गर्दैछु। यो सम्पूर्ण श्रेय आकाशको। आकाश देवता खम ब्रह्म, आकाश देवता खम ब्रह्म, आकाश देवता खम ब्रह्म। ब्रह्मलाई हामी सबैको प्रणाम छ। हृदयमा ब्रह्मको ध्यान गरौँ, हृदयमा ब्रह्मको चिन्तन गरौँ, हृदयमा आनन्दको अनुभूति गर्दौँ, हृदयमा शान्तिको अनुभव गरौँ। आकाश तत्त्व शान्ति, आकाश तत्त्व आनन्द, आकाश तत्त्व ईश्वरीय चेतना, आकाश तत्त्व कैवल्यको आनन्द, आकाश तत्त्व वैकुण्ठको आभा, आकाश तत्त्व कृष्ण चेतना, आकाश तत्त्व शिव चेतना, आकाश तत्त्व शक्ति चेतना। हामीभित्र शक्ति जागृत होस्, हामीभित्र शिव जागृत होस्, हामी सबैको चेतना ऊर्ध्वगमन होस्, हामी सबैको चेतना ऊर्ध्वगमन होस्, हामी सबैको चेतना ऊर्ध्वगमन होस्। हामी आनन्दमा रमाइरहेका छौँ। तपाईको शरीर शिथिल शान्त, तपाईको शरीर शिथिल शान्त, शिथिल शान्त, शिथिल शान्त, शिथिल शान्त, शिथिल शान्त। रिल्याक्स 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 रिल्याक्स। एकदमै सामान्य स्थितिमा श्वास फेरौँ, सामान्य स्थितिमा श्वासलाई फाल्दिने प्रयत्न गरौँ। सामान्य स्थितिमा आउँ, सामान्य स्थितिमा आउँ।
दुवै हत्केलालाई एक आपसमा मलौँ र आँखामा लगाऊँ र सहजताले, सरलताले, सुगमताले दुवै आँखालाई खोल्ने प्रयत्न गरौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्राम।